आज यो क्लासमा हामीले डिस्कस गर्न गएको छौँ तपाईको फिजिक्सबाट च्याप्टर छ फोर्स एन्ड मोसन। ठीक छ, धेरै इन्ट्रेस्टिङ कुरा पनि छ र धेरै क्वेसन पनि आउँछ, तर सजिलो हुन्छ इफ यु आर गोइङ टु बी द अन्डरस्ट्यान्ड कन्सेप्टलाई क्लियर गर्नु। अब जुन हामीहरूको एससी को मोडल छ त्यसमा यो छैन जो क्वेसन लर्न गरेर तपाईले एक्जाम दिन सक्नुहुन्छ। त्यसैले के छ, कन्सेप्ट क्लियर गर्ने, जुन एक्जामिनेसन पेपर आउँछ त्यो एक्जामिनेसन पेपरमा आएको क्वेसनलाई सल्भ गर्ने, त्यसलाई हेर्ने, बुझ्ने के बन्दैछ एन्ड त्यसपछि आफ्नो कन्सेप्ट लगाउने र लेख्ने। ओके, इफ यु आर गोइङ टु बी द राइट, अब बढी लामो लामो क्वेसनको एन्सर हामीले लेख्नु छैन, एकदम सानो सानो भइहाल्छ। त्यसैले मार्क्स लिफ्टअप पनि राम्रो हुन्छ, नहुने होइन, तर यु हेभ टु अन्डरस्ट्यान्ड द क्वेसन के बन्दैछ त्यो हामीले बुझ्नुपर्छ। ओके, त लेट्स आज हामीले कुरा गर्दैछौँ फोर्स एन्ड मोसन च्याप्टरको। ठिक छ, यसपछि क्विज पनि छ, क्विजमा पनि गर्ने र साथमा जति डट हुन्छ त्यो डटलाई नोट गरेर राख्नु होला एन्ड डट क्लासमा हामीले डिस्कस गर्छौँ त्यसलाई। त्यसले एकदम कपी पेन अगाडि लिएर भिडियोलाई हेर्नु, जहाँ जहाँ कन्फ्युजन छ नबुझेको खण्डमा त्यसलाई के गर्ने होला, त्यो कपीमा नोट गरिहाल्नु। नोट गरेपछि फेरि हामीले डट क्लासमा जुन बस्छौँ त्यसमा हामीले पुरै डिस्कस गर्छौँ। ओके, भन्छ कि वाट एभर द युनिभर्समा जति पनि बडी छ, यस टर्म छ, द्याट इज द कल्ड फोर्स अफ ग्राभिटेसन। फोर्स अफ ग्राभिटेसन, यो फोर्स अफ ग्राभिटेसन के भन्छ, यो युनिभर्समा जति पनि बडी छ, वाट एभर द बडिज आर देयर इन द युनिभर्स, युनिभर्समा जुन पनि बडी छ जसमा मास छ। अब भन्नुहुन्छ सर यस्तो पनि कुनै बडी छ जसमा मास छैन? होइन, यो मात्र एउटा भन्ने ल्याङ्ग्वेज हो, जो बडिज विच ह्याभ द मासेस। ओके, धेरै कुरा हामीले जेनरली भनिदिन्छौँ नि, जबकि त्यसको कुनै मिनिङ हुँदैन, तर त्यस्तै हामीले एउटा बोलचालको भाषामा बोल्दै जान्छौँ। त्यही यहाँ छ कि बोल्नको लागि बोल्छौँ हामीले, भन्नको लागि भन्छौँ हामीले के, जो द बडिज विच ह्याभ द मासेस, बडिज विच ह्याभ द मासेस। तर यस्तो बडी अहिलेसम्म सायद रिपोर्टेड छैन, जहाँसम्म मेरो नलेज भन्छ, जो बडी छ तर मास छैन, त्यस्तो सायद छैन त्यस्तो। ठिक छ, त बडिज विच ह्याभ द मासेस भन्छ जुन पनि बडीमा मास छ, अल अफ देम युज टु एट्र्याक्ट टु इच अदर। यो सबै एकअर्कालाई के गर्दैछ, एट्र्याक्ट गर्दैछ। ओके, अहिले पनि तपाईँ जुन यो भिडियो हेर्नुभएको छ, या त मोबाइलमा या ल्यापटपमा या पिसीमा जहाँ पनि हेर्नुहुन्छ, त त्यो स्क्रिनमा जहाँ हेर्नुभएको छ त्यो अब्जेक्टमा पनि मास छ र तपाईँको बडीमा पनि मास छ। देन वाट, बोथ अफ देम युज टु एट्र्याक्ट टु इच अदर। या तपाईँको वरिपरि जति छ, बुक छ, टेबल होला, चेयर होला, खाट छ, जे पनि अब्जेक्ट छ त्यो त्यसमा पनि मास छ र तपाईँको बडीमा पनि मास छ, त देयर इज द वान फोर्स अफ एट्र्याक्सन इज एक्टिङ देयर। यस भन्नाले your body is attracted by these bodies and these bodies are attracted by your body। ठिक छ, त्यो हामीहरूको चारैतिरबाट त्यो एउटा फोर्स अफ एट्र्याक्सन लागिरहेछ एन्ड यो जुन फोर्स अफ एट्र्याक्सन हुँदैछ त्यो हुन्छ बिकज अफ द मास, बाई भर्च्यु अफ के, मास। मासले गर्दा यो फोर्स लागिरहेछ, बाई भर्च्यु अफ मास। त्यो बाई भर्च्यु अफ द मास हुँदैछ, त्यसैले यो फोर्सलाई नाम दियो एउटा के, फोर्स अफ ग्राभिटेसन। यो बाई भर्च्यु अफ द मास, मासले गर्दा जुन एकअर्कालाई एट्र्याक्ट गर्दैछ, त यो फोर्सलाई नाम दियो फोर्स अफ ग्राभिटेसन। ठिक छ, सो कुनै पनि बडीमा याद राख्नु होला, यो मात्रै फोर्स अफ ग्राभिटेसन जुन छ त्यो अलवेज एट्र्याक्टिभ इन नेचर हुन्छ, अलवेज एट्र्याक्टिभ इन नेचर। यो कहिले पनि रिपल्सिभ हुँदैन, यो कहिले पनि रिपल्सिभ हुँदैन। यो जहिले पनि हुन्छ, जो बडी ए इज एट्र्याक्टेड बाई द बडी बी, त बडी बी इज एट्र्याक्टेड बाई द बडी ए। यसमा त्यस्तो कुनै कन्डिसन हुन सक्दैन, सर यस्तो बडी लिइहाल्छौँ, यस्तो बडी लिइहाल्छौँ, त्यस्तो बडी लिइहाल्छौँ, त सायद एकअर्कालाई रिपेल गरेला, होइन। यहाँ रिपल्सन फोर्स ग्राभिटेसनले गर्दा हुँदैन। इभेन वी नो द्याट प्रोटोन पोजिटिभ चार्ज छ, होइन, प्रोटोन पोजिटिभ चार्ज छ, यो दुईवटा पोजिटिभ चार्जलाई क्लोज ल्यायो भने त यो एकअर्कालाई रिपेल गर्छ, तर त्यो रिपल्सन फोर्स हुन्छ बिकज अफ द चार्ज, चार्जले गर्दा त्यो रिपेल गर्दैछ। तर प्रोटोनको जुन मास छ र यो प्रोटोनको मास छ त्यसले गर्दा के हुन्छ, दे विल बी द एट्र्याक्ट टुगेदर, एट्र्याक्सन गर्छ, एकअर्कालाई एट्र्याक्ट गर्दैछ। यो होइन जो द्याट इज द पोजिटिभ छ त रिपेल गर्दैछ, त्यहाँसम्म फोर्स अफ ग्राभिटेसन नलागेकोला
होइन, त्यहाँ पनि फोर्स अफ ग्राभिटेसन एक्ट हुँदैछ। त्यो प्रोटोनमा जुन मास छ, यो मास छ, मासले गर्दा त्यहाँ के हुन्छ, देयर इज द एट्र्याक्सन फोर्स इज एक्टिङ ओभर देयर। तर यो अर्कै कुरा हो, फोर्स अफ एट्र्याक्सन जुन लागिरहेछ, फोर्स अफ ग्राभिटेसन त्यो कम छ, रिपल्सन फोर्स बढी छ, द्याट्स वाइ दे रिपेल टु इच अदर। त्यसैले त्यहाँ रिपल्सन हामीले हेरिरहेछौँ, ठिक छ। तर यसको मतलब यो छैन त्यसले रिपेल गरिरहेको छैन, एट्र्याक्ट गरिरहेको छैन, एट्र्याक्ट गर्दैछ, मास छ त एट्र्याक्ट गर्छ, त्यो सबै ठाउँमा लाग्छ। यसलाई भन्छ हामीले फोर्स अफ ग्राभिटेसन। ओके, सो वी आर डिफाइनिङ के द फोर्स अफ एट्र्याक्सन, फोर्स अफ एट्र्याक्सन produced among bodies, produced among bodies because of their masses, या by virtue of their masses, because of their masses is called force of gravitation। यसलाई हामीले नाम दिन्छौँ के फोर्स अफ ग्राभिटेसन, ठिक छ। त यो जुन फोर्स एक्ट हुँदैछ, यो एक्ट हुँदैछ बिकज अफ देयर वाट मासेस, मासले गर्दा एकअर्कालाई एट्र्याक्ट गर्दैछ एन्ड त्यो फोर्सलाई नाम दियो हामीले के फोर्स अफ ग्राभिटेसन। क्लियर छ। दुईटा कुरा याद राख्नु होला, फोर्स अफ ग्राभिटेसन अलवेज एट्र्याक्टिभ इन नेचर हुन्छ, कहिले पनि रिपल्सिभ हुँदैन। जुन पनि बडी छ, मास छ भने त्यसमा एक्ट हुँदैछ, त्यसमा कुनै पनि कन्डिसन भन्दैछ भने द्याट इज द नट म्याटर। जसरी मैले भने प्रोटोन प्रोटोन पोजिटिभ चार्ज छ भनिदिन्छ कि इलेक्ट्रोन इलेक्ट्रोनमा नेगेटिभ चार्ज छ, त्यो त रिपेल गरिरहेछ। यस त फोर्स अफ ग्राभिटेसन कहाँ छ, त्यहाँ पनि मास छ, इलेक्ट्रोनमा मास छ, ठिक छ, निग्लिजिबल मास छ, नट म्याटर। त्यो मासले गर्दा त्यसले एकअर्कालाई एट्र्याक्ट गर्दैछ। ओके, फोर्स अफ एट्र्याक्सन कम छ, रिपल्सन फोर्स बढी छ, त्यसैले यो रिपल्सनलाई हामीले नोटिस गरिरहेको छौँ, नट म्याटर। तर मासले गर्दा त्यहाँ पनि एट्र्याक्सन हुँदैछ। क्लियर छ। त्यसैले जति पनि टर्म दिन्छ, जे पनि कन्फ्युजनको तपाईलाई चारैतिरबाट बाउन्ड्री बनाउँछ, त्योसँग केही मतलब नराख्ने, एकदम स्योर। त यसलाई हामीले नाम दिन्छौँ फोर्स अफ ग्राभिटेसन। अब आउनु, अब यो फोर्स अफ ग्राभिटेसन फोर्स छ, त फोर्स छ भन्नाले के, फोर्स इज ए भेक्टर क्वान्टिटी, होइन। फोर्स अफ ग्राभिटेसन, त यो जुन फोर्स छ, दिस इज द वर्ड फोर्स अफ ग्राभिटेसन जुन छ, यो के छ, यो छ तपाईलाई भेक्टर क्वान्टिटी, यो के भेक्टर क्वान्टिटी। अब भेक्टर क्वान्टिटी छ भने, दिस इज द भेक्टर क्वान्टिटी, त भेक्टर क्वान्टिटी छ भने के दुईटा कुरा हुनु पर्यो, एउटा डाइरेक्सन अर्को म्याग्निट्युड, होइन। एउटा डाइरेक्सन हुनु पर्यो र अर्को के हुनु पर्यो, म्याग्निट्युड। अब यसमा के हुन्छ, डाइरेक्सनको लागि वेक्टर क्वान्टिटी हो त डाइरेक्सन, त जब फोर्स अफ ग्राभिटेसन एक्ट हुँदैछ, फोर्स इज द भेक्टर क्वान्टिटी, त डाइरेक्सन के होला, त भन्छ जुन पनि दुईटा बडीको बीचमा तपाईले फोर्स अफ ग्राभिटेसन निकाल्नु भइरहेछ, ठिक छ, त्यसको सेन्टरलाई, दुईटा बडी, सपोज द्याट मैले बडी ए एउटा बडी बी लिए, त यसको के गर्ने, सेन्टरलाई स्ट्रेट लाइनबाट मिलाइदिनु, यही स्ट्रेट लाइन सो गर्छ डाइरेक्सन अफ द फोर्स अफ ग्राभिटेसन, यही सो गर्छ डाइरेक्सन अफ द फोर्स अफ ग्राभिटेसन, ठिक छ। त द्याट इज द कुनै पनि बडी छ जसमा के छ, मास छ, त त्यसले एकअर्कालाई एट्र्याक्ट गर्दैछ, त्यसको फोर्स अफ एट्र्याक्सन कुन डाइरेक्सनमा होला, त भन्छ दुईटैको सेन्टर लिने एन्ड त्यो सेन्टरलाई के गर्ने, स्ट्रेट लाइनबाट मिलाइदिने, त्यो जुन छ लाइन त्यसले सो गर्छ डाइरेक्सन अफ द फोर्स अफ ग्राभिटेसन, ठिक छ। सेन्टर अफ द मास लिन्छौँ, याद राख्नु होला, कहीँ कसैले सोधिदिन्छ सेन्टर अफ द ज्योमेट्रिकल सेन्टर कि कुन सेन्टर, सेन्टर अफ द मास लिन्छौँ, मात्रै नलेजको लागि राख्नु, तपाईँको बेसमा तपाईँको लेभलमा त्यो रिक्वायरमेन्ट छैन, ठिक छ, तर सेन्टर अफ द मास हुन्छ। अब के हुन्छ, यो त भयो। अब बीचमा कुनै अब्स्ट्याकल आइदियो भने के हुन्छ, बीचमा कुनै अब्स्ट्याकल आइदियो, सपोज द्याट यहाँ कसैले भन्छ के मैले के गर्यो, बीचमा एउटा ग्रेट वाल अफ द चाइना जस्तै एउटा वाल बनाइदिए, चलो वाल बनाइदियो, अब कतातिर डाइरेक्सन जान्छ, तर यहाँबाट हामीले बाटो दिएको छौँ, यहाँबाट मैले बाटो दिएको छु, तब यो पाथ ए मा जान्छ कि पाथ बी मा जान्छ कि पाथ सी मा जान्छ, हेर्नु क्वेसन बनिसक्यो,
ठिक छ। त्यो यसमा के हुन्छ, बीचमा कुनै पनि अब्स्ट्याकल छ त्योसँग हामीलाई मतलब छैन, राइट। बीचमा त्यो ग्रेट वाल अफ द चाइना जस्तै बनाइदिन्छ तब पनि हामीलाई कुनै मतलब छैन योसँग। जहिले पनि डाइरेक्सन हुन्छ यो स्ट्रेट लाइनमा नै हुन्छ, यो सी नै पाथ यसको फोर्स अफ ग्राभिटेसन हुन्छ, यो ए बी हुँदैन। जसरी तपाईँ अहिले कुनै कोठामा बसेर पढ्नु भइरहेको छ भने यो बीचमा वाल छ, यहाँ पढ्नु भइरहेछ, यहाँ ढोका छ हैन। अर्को मान्छे यहाँ होला, यो कोठामा छ भने त तपाईको र यसको बीचमा लाग्ने फोर्स अफ ग्राभिटेसन यहाँ ढोकाबाट यसरी जाँदैन, यो के हुन्छ, स्ट्रेट जान्छ। बीचमा जे पनि अब्स्ट्याकल छ त्योसँग हामीलाई मतलब छैन। क्लियर छ। यो भयो डाइरेक्सन यसको। अब म्याग्निट्युड के हुन्छ त, म्याग्निट्युडको जब हामीले कुरा गर्छौँ, किनकि भेक्टर क्वान्टिटी छ त डाइरेक्सन पनि हुन्छ र साथमा म्याग्निट्युड पनि हुन्छ। क्लियर छ, यहाँसम्म बुझिसक्नुभयो। अब म्याग्निट्युड पनि हुन्छ। म्याग्निट्युड के, यसमा जुन लाग्ने फोर्स अफ ग्राभिटेसन छ त्यसको भ्याल्यु कति, फोर्स लागेकोलाई त केही त म्याग्निट्युड होला नि, 1 न्युटन, 2 न्युटन, 5 न्युटन, 0.1 न्युटन, केही त भ्याल्यु होला नि। अब त्यो कति लाग्छ, यसलाई कसरी निकाल्ने, त यही म्याग्निट्युड निकाल्नको लागि एउटा ल आयो, जुन ललाई हामीले नाम दिन्छौँ न्युटन्स ल अफ ग्राभिटेसन। न्युटन्स ल अफ ग्राभिटेसन, त्यहीको लागि एउटा ल आयो म्याग्निट्युड अफ द फोर्स अफ ग्राभिटेसनलाई फाइन्ड आउट गर्नको लागि, जुन ललाई हामीले नाम दिन्छौँ न्युटन्स ल अफ ग्राभिटेसन। यो न्युटन्स ल अफ ग्राभिटेसन नियर अबाउट यानी सर आइजेक न्युटनले दिनुभएको थियो 1687 एडीमा। इयर याद राख्नु छैन जरुरी, तर एउटा मैले तपाईलाई सरप्राइजिङ थिङ बताउँछु, त्यसैले मैले इयर राखेँ 1687 एडीमा सर आइजेक न्युटनले न्युटन्स ल अफ ग्राभिटेसन, जसलाई हामीले युनिभर्सल ग्राभिटेसनल ल पनि भन्छौँ, उहाँ दिनुभयो। के प्रपोज गर्नुभयो यसमा, न्युटन्स ल अफ ग्राभिटेसनले के भन्नुभयो, अब आउनु त्यसमा हामीले आऊ। न्युटन्स ल अफ ग्राभिटेसन, न्युटन्स ल अफ ग्राभिटेसन के भन्नुभयो उहाँले, जस्तै हामीले सपोज द्याट कुनै दुईटा बडी लिन्छौँ, एउटा बडी ए लियो जसको मास m1 छ, अर्को बडी हामीले यहाँ बी लियो जसको मास लेट गरिहाल m2 छ, र यो दुईटैको बीचको डिस्टेन्स लेट गरिहाल द्याट इज द d छ। ठिक छ। यसको बीचमा लाग्ने जुन फोर्स अफ ग्राभिटेसन छ लेट गरिहालौँ f, त्यसको म्याग्निट्युड लेट गरिहालौँ f, पछि त क्याल्कुलेसन गरेर आउँछ, तर भन्छ कि यो दुईटाको बीचमा लाग्ने फोर्स अफ ग्राभिटेसन जुन छ त्यसको म्याग्निट्युड हामीले f मानिहालौँ। के भयो, दुईटा बडी लियो ए एन्ड बी, एउटा बडीको मास m1, अर्को बडीको मास के m2, दुईटैको बीचको डिस्टेन्स कति d, एन्ड देयर इज द व्हाट फोर्स अफ ग्राभिटेसन एक्टिङ बिट्विन देम, त्यो छ सपोज द्याट f। अब के हुन्छ, यो फोर्स अफ ग्राभिटेसन एक्टिङ बिट्विन देम, न्युटन्स ल अफ ग्राभिटेसन के भन्दैछ, इज डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ देयर मासेस। भन्नाले f जुन फोर्स अफ ग्राभिटेसन लागिरहेछ यो डाइरेक्टली प्रोपोर्सनल छ प्रोडक्ट अफ देयर मासेस, प्रोडक्ट अफ देयर मासेस। सो f इज डाइरेक्टली प्रोपोर्सनल टू द m1 इन्टु m2, m1 इन्टु m2, प्रोडक्ट अफ देयर मासेस। यसबाट हामीले के कन्क्लुजन गर्न खोज्छौँ, यसबाट के भन्छ भन्नाले कि इफ यू चेन्ज द मास अफ द एनी वान बडी, सपोज द्याट ए को मासलाई हामीले इन्क्रिज गरिदिए, बी को मासलाई हामीले केही पनि गरेन, तब पनि यो फोर्स अफ ग्राभिटेसन इन्क्रिज भइहाल्छ इफ यू इन्क्रिज द मास अफ द वान बडी। यस, या कुनै एउटा बडीको मासलाई डिक्रिज गर्छौ भने तब पनि के हुन्छ, फोर्स अफ ग्राभिटेसन डिक्रिज भइहाल्छ। दुईटै बडीको मासलाई इन्क्रिज या डिक्रिज गर्नु पर्यो त्यस्तो कन्डिसन छैन। ओके, कुनै एउटा बडीको पनि मासलाई हामीले चेन्ज गरिदिन्छौँ भने त फोर्स अफ ग्राभिटेसन चेन्ज भइहाल्छ। एउटा बडीको सपोज द्याट कसैले भन्छ मैले ए को मात्रै इन्क्रिज गरेँ, बी को इन्क्रिज गरेन, फरक परेन, तपाईँले मास इन्क्रिज गर्नुभयो फोर्स अफ ग्राभिटेसन बढिहाल्छ, राइट। तपाईँले बी को मास घटाउनु भयो, ए को मासलाई केही पनि गर्नु भएन, त्यो पनि घटिहाल्छ, फोर्स अफ ग्राभिटेसन घटिहाल्छ। यो होइन बी को घटाए ए को त मैले घटाएन, कसरी घटिहाल्छ, घट्छ, किनकि डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस। अब बढाए घटाएपछि कति हुन्छ त्यो अगाडि हामीले
न्युमेरिकल बनाउँछु, त्यसमा हामीले सल्भ गर्छौँ। ठिक छ। अर्को कुरा के भन्छ, यो इन्भर्सली प्रोपोर्सनल हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर। त्यसको सेन्टरबाट जुन डिस्टेन्स छ त्यसको स्क्वायरको डाइरेक्टली प्रोपोर्सनल, सरी इनडाइरेक्टली प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल। एफ इज द इन्भर्सली प्रोपोर्सनल टु द डी स्क्वायर। भन्नाले के, डिस्टेन्सलाई इन्क्रिज गर्छौ भने इन्भर्सली चाहिँ यसलाई इन्क्रिज गर्यो भने फोर्स अफ ग्राभिटेसन डिक्रिज हुन्छ। ओके, डिस्टेन्सलाई कम गर्छौ भने फोर्स अफ ग्राभिटेसन बढ्छ। तो दिस इज द वर्ड। फर्स्ट केसमा के हुँयो, डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स। ओके, डिस्टेन्स जति बढाउँदै, जसरी बिहान तपाईले जब घरबाट स्कुलतिर जानुहुन्छ भने त्यो बेलामा के हुन्छ, तपाईको घरबाट तपाईको बडीको डिस्टेन्स बढ्दै गइरहेछ। यस, सपोज दैट इफ योर मदर इज इन योर होम, त मदर र तपाईको बडीको बीचको डिस्टेन्स बढ्दै गइरहेछ। यसको मतलब के हुन्छ, फोर्स अफ ग्राभिटेसन तपाईँ दुईटैको बीचमा लाग्ने जुन फोर्स अफ ग्राभिटेसन छ त्यो के हुन्छ, कम हुँदै जान्छ, घट्दै जान्छ, डिस्टेन्स बढिरहेछ। तर जब स्कुल ओभर भयो, देन आफ्टर दैट यू स्टार्ट टू रिटर्न बैक टू योर होम। जब रिटर्न बैक टू होम आउनुहुन्छ त्यो बेलामा के हुन्छ, अब डिस्टेन्स कम हुँदै गइरहेछ, त फोर्स अफ ग्राभिटेसन बढ्दै जान्छ, फोर्स अफ ग्राभिटेसन बढ्दै जान्छ तपाईको बडी र घरमा जुन पनि मदर फादर भाइ बहिनी जे पनि छ त्यसको बीचमा। ठीक छ। अब यो दुईटै इक्वेसनलाई हामीले कम्बाइन्ड गरिदियौँ बाई कम्बाइनिङ इक्वेसन 1 एन्ड 2, बाई कम्बाइनिङ इक्वेसन 1 एन्ड 2। जब यो दुईटैलाई कम्बाइन गर्छौँ भने त वी क्यान राइट, के लेख्न सक्छौँ हामीले, यसलाई कम्बाइन्ड गरेर वी क्यान राइट एफ इज डाइरेक्टली प्रोपोर्सनल टु द m1 into m2 by d square। F is directly proportional to the m1 into m2 by d square। As you know that proportional लाई हटाउनको लागि के गर्नुपर्छ हामीलाई, we have to take a constant। त proportional लाई हटाउनको लागि एउटा constant यहाँ लिन्छौँ, त्यो हुन्छ f is equal to g m1 into m2 by d square, where जी जुन छ यो छ प्रोपोर्सनल कन्स्टेन्ट। भन्नाले प्रोपोर्सनललाई हटाउनको लागि जुन कन्स्टेन्ट लियो, पछि गएर यही कन्स्टेन्ट प्रुभ भयो एज ए युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट, या सीधा हामीले भन्छौँ ग्राभिटेसनल कन्स्टेन्ट, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट, या यसैलाई डाइरेक्टली हामीले भन्छौँ ग्राभिटेसनल कन्स्टेन्ट। ठीक छ। यो आयो एफ इज इक्वल टू जी m1 इंटू m2 बाई डी स्क्वायर। अब स्टेटमेंट हामीले लेखिहालौँ, के छ स्टेटमेंट, तो न्यूटन्स ल अफ ग्रेविटेशन को स्टेटमेंट छ के, द फोर्स अफ ग्रेविटेशन acting between two bodies, is directly proportional to the product of their masses, and inversely proportional to square of the distance, square of the distance between their centers। यसलाई एकदम मेन्सन गर्नु होला, डिस्टेंस बिट्विन देयर सेन्टर्स। ठीक छ, यसलाई एकदम स्योर, कहीं कहीं के लेखेको छ, डिस्टेंस बिट्विन देयर सेन्टर्स को ठाउँमा देम लेखेको छ, यो अलिक क्लियर हुँदैन, किनकि डिस्टेंस बिट्विन देम भन्नाले के, यो बडी ए छ, यो बडी बी छ, तो यहाँ डिस्टेंस बिट्विन देम के भइहाल्यो 0 हैन। अब डिस्टेंस यहाँबाट यहाँ लिने कि यहाँबाट लिने, तो कहाँबाट हामीले डिस्टेंस लिने यो कन्फ्युजन भइहाल्छ हैन, कि सेन्टरबाट लिने,
त्यसैले जब डिस्टेन्स बिट्विन देयर सेन्टर भनिदिन्छु त यो क्लियर भइहाल्छ, सेन्टर टु सेन्टर। एन्ड सेन्टर टु सेन्टर डिस्टेन्स कहिले पनि तपाईलाई 0 हुन सक्दैन, यस कहिले पनि 0 हुन सक्दैन। तर डिस्टेन्स बिट्विन देम दुईटा बडीको बीचको डिस्टेन्स 0 हुन सक्छ। जब डिस्टेन्स 0 भइहाल्छ, यो 0 भइहाल्छ त फोर्स अफ ग्राभिटेसन के भइहाल्छ, इन्फानाइट। यति फोर्स अफ ग्राभिटेसन भइहाल्छ जो हामीले दुईटै ह्यान्डलाई जोडेर कसैलाई नमस्ते गर्यो भने तब यो छुट्दै छुट्दैन, किनकि डिस्टेन्स बिट्विन देम 0। त फोर्स अफ ग्राभिटेसन इज द वाट, यसलाई पनि मास छ यसमा पनि मास छ, त यो त एट्र्याक्ट गरिहाल्यो। एट्र्याक्ट गरिहाल्यो त के भयो, डिस्टेन्स बिट्विन देम इज द 0, द फोर्स अफ ग्राभिटेसन इज द इन्फानाइट। इन्फानाइट भयो त अब यसलाई सेपरेट गर्नको लागि तपाईलाई त इन्फानाइट भन्दा बढी फोर्स लगाउनु पर्यो, ओके। तर डिस्टेन्स बिट्विन देयर सेन्टर के हुन्छ, कहिले पनि 0 हुँदैन। अब भन्नुहुन्छ सर म यहाँबाट यसलाई कट गरिदिन्छु हैन, त यहाँबाट कट गरिदियो भने त ठिक छ, यहाँबाट कट गरिदिनु भयो, यसलाई यसरी राखिदियो, त यो सेन्टर अब थोरै र सेप चेन्ज भइहाल्यो, त सेन्टर यतातिर आइहाल्यो, सेन्टर अफ द मास त चेन्ज भयो। अब यहाँ डिस्टेन्स देयर सेन्टर कहिले पनि 0 हुँदैन। जब 0 हुन्छ भने कन्डिसन भइहाल्छ, के भइहाल्छ, दुईटा बडीको बीचको सेन्टरको डिस्टेन्स 0 गर्नु छ भने त यो बडीमा पनि मास हुँदैन, यो बडीमा पनि मास हुँदैन। अब दुईटैमा मासै छैन भने कहाँबाट फोर्स अफ ग्राभिटेसन, बुझ्नुभयो। त्यसैले यो कहिले पनि 0 हुँदैन। त्यसैले डिस्टेन्स बिट्विन देम नलेख्नु होला, धेरै अथरहरूले लेख्नु भएको छ तर त्यसलाई नलेख्नु, डिस्टेन्स बिट्विन देयर सेन्टर्स, ठिक छ। यो छ न्युटन्स ल अफ ग्राभिटेसन। अब के भयो, अब हामीले कुरा गर्छौँ पहिला यो ग्राभिटेसनल कन्स्टेन्ट जुन आयो, यो ग्राभिटेसनल कन्स्टेन्टको त भ्यालु केही न केही हुनु पर्यो। तर न्युटन साहबले त ल अफ ग्राभिटेसन दिइहाल्नु भयो कहिले, 1687 मा। अब धेरै क्वेसन आउन थाले, यस। एन्ड त्यो क्वेसन के थियो, जो इफ द अल द बडिज युज टु एट्र्याक्ट टु इच अदर, सबै बडी एक अर्कालाई एट्र्याक्ट गर्दैछ भने त वाइ नट अल बडिज कम क्लोज टुगेदर। जसरी अहिले तपाईँ पढ्नु भइरहेछ, तपाईँको अगाडि मोबाइल छ, सपोज द्याट मोबाइलमा मेरो भिडियो हेर्नु भइरहेछ भने त मोबाइलमा पनि मास छ, तपाईँको बडीमा पनि मास छ, दुइटै एकअर्कालाई एट्र्याक्ट गर्दैछ, त वाइ नट मोबाइल कमिङ टु यर बडी, राइट। स्कुल जानु भइरहेछ, बुकमा मास छ, त त्यो बुकलाई ब्यागमा राख्ने के रिक्वायरमेन्ट छ, एट्र्याक्सन हुँदैछ त बुकलाई पनि टाँच्दिने, कपीलाई टाँच्दिने, पुरै बडीमा कभर गरेर गइहाल्ने, त्यहाँबाट छोडाउने, राइट। त्यसैले यो क्वेसन के छ नि, हामीले कुनै क्वेसन गरिदिन्छौँ साइन्समा त लाग्छ कि अहिले मैले क्वेसन गरेँ अहिले रिप्लाई हुनसक्छ साइन्समा, त्यसको अनसल्भ होला, टाइम लाग्छ, सल्युसन हुन्छ, नहुने होइन। यहाँ पनि त्यही कन्डिसन थियो। यो जुन क्वेसन थियो, जो वाइ नट अल द बडिज कम क्लोज टुगेदर, यो नियर एबाउट 90 इयर्ससम्म 1687 मा उहाँले दिनुभयो होइन, 90 इयर्स होइन, सरी 110 इयर्ससम्म यो क्वेसन अनसल्भ रह्यो। के भयो, सरप्राइजिङ थिङ छ नि, यस। 110 इयर्ससम्म यो क्वेसन अनसल्भ रह्यो। न्युटनले आफ्नो लाइफ टाइममा यो क्वेसनलाई सल्भ गर्नु सक्नु भएन, राइट। त्यसपछि द्याट इज द वर्ड अर्को आयो, एफ इज इक्वल टु जी m1 m2 m2 बाई डी स्क्वायर, किनकि त्यो बेलासम्म यो जी को भ्याल्युै थाहा थिएन कति हुन्छ। देन आफ्टर अब यो जी को पहिला हामीले युनिट निकालौँ, त्यसपछि भ्याल्युमा जान्छौँ। पहिला एसआई युनिट अफ द जी, वी आर स्टडीड एफ इज इक्वल टू के छ, जी m1 into m2 by d square. We can write it, यसलाई लेख्न के सक्छौँ हामीले, f into d square is equal to g m1 into m2। यो m1 m2 लाई यतातिर लिनु, त f into d square by m1 into m2 is equal to g। अब यो g मा अब यो सबैको हामीले युनिट लेखौँ, तो फोर्स को के भइहाल्यो, न्यूटन, डिस्टेंस को मीटर स्क्वायर, बाय भन्नाले पर, केजी इंटू केजी, केजी स्क्वायर, यो भइहाल्यो ग्रेभिटेशनल कांस्टेंट को भ्याल्यू न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यस, तो ग्रेभिटेशनल कांस्टेंट को भ्याल्यू भइहाल्यो न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। ठीक छ, यो यसको सरी भ्याल्यू हैन, एसआई युनिट, ग्रेभिटेशनल कांस्टेंट को एसआई युनिट भयो न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यसैले हामीले यसै पनि लेख्छौं न्यूटन मीटर स्क्वायर केजी इन्भर्स 2। ठीक छ, अब यसको हामीले भ्याल्यू हेरौँ के छ भ्याल्यूको कहानी। भ्याल्यू अफ जी,
न्यूटनको लाइफ टाइममा यसको भ्याल्यु आएन हैन, न्यूटनको लाइफ टाइममा यसको भ्याल्यु आउन पाएन। ठिक छ, तब के भयो, यसको भ्याल्यु कसरी आयो, इट्स भ्याल्यु वान साइन्टिस्ट हेनरी क्याभेन्डिस, इंग्लिश साइन्टिस्ट हो हेनरी क्याभेन्डिस के उहाँले 1797 एडी मा निकाल्नु भयो। एउटा डिभाइसको युज गर्यो जसलाई हामीले क्याभेन्डिस ब्यालेन्स पनि भन्छौँ, टर्जन ब्यालेन्स पनि भन्छौँ, तर त्यसलाई क्याभेन्डिसले बनाएको होइन, क्याभेन्डिस ब्यालेन्स या यसलाई हामीले टर्जन ब्यालेन्स पनि भन्छौँ, टर्जन ब्यालेन्स। अब नलेजको लागि तपाईलाई भनिदिउँ, यसलाई जन मिसेलले बनाउनु भएको थियो। ठिक छ, जन मिसेल जुन कि 1793 मा एक्सपायर पनि भइहाल्नु भयो, तर त्यसको युज गर्यो 1797 मा। ही वाज द एस्ट्रोनोमिस्ट एन्ड जियोलजिस्ट। उहाँले बनाउनु भएको थियो टर्सन ब्यालेन्स या त्यसलाई क्याभेन्डिस ब्यालेन्स पनि हामीले भन्छौँ यसले। ठिक छ, यो ब्यालेन्सले के गर्यो, हेनरी क्याभेन्डिसले दुईटा बडी लियो, एउटा बडी यो पनि 1 kg, एनदर बडी दिस इज द अल्सो 1 kg। यो दुईटैको बीचको डिस्टेन्स गरिदियो, द्याट इज अफ द 1 मिटर। ठिक छ, अब यो ब्यालेन्सबाट यसको बीचमा लाग्ने फोर्स अफ ग्राभिटेसनलाई मेजर गर्यो एन्ड ही हेज गट वाट 6.67 इन्टु 10⁻⁻11 न्युटन। यो एउटा एप्रोक्स भ्याल्यु छ, एक्चुअली के छ 20/3 इन्टु 10⁻⁻11 यति न्युटनको फोर्स लागिरहेको थियो यसमा। जब उहाँले ब्यालेन्सबाट मेजर गर्नुभयो, जो दुईटा बडी 1 kg त्यसको सेन्टरबाट डिस्टेन्स 1 मिटर राख्दा यसमा लाग्ने फोर्स अफ ग्राभिटेसन कति भयो, त यही ब्यालेन्सले मेजर गर्नुभयो, त 6.67 इन्टु 10⁻11 न्युटन। ठिक छ, अब यो कन्डिसनमा हामीले न्युटन्स ल अफ ग्राभिटेसन लगाउँ, त m1 इज इक्वल टू कति छ, एउटा बडीको मास 1 kg, m2 अदर बडीको मास कति 1 kg, दुईटैको बीचको डिस्टेन्स कति 1 मिटर। तो अब यसको बीचमा फोर्स अफ ग्राभिटेसन कति लाग्छ, त न्युटन्स बाई न्युटन्स ल अफ ग्राभिटेसन जब हामीले निकाल्छौँ, बाई न्युटन्स ल अफ ग्राभिटेसन यति लिन्छौँ हामीले, त बाई न्युटन्स ल अफ ग्राभिटेसन कति आउँछ यो, त यो आउँछ F इज इक्वल टू gm1 इन्टु m2 बाई डी स्क्वायर, gm1 इन्टु m2 बाई डी स्क्वायर। अब यसमा सबैको भ्याल्यु राखौँ, त F इज इक्वल टू के भइहाल्छ, g 1 kg 1 स्क्वायर भन्नाले F इज इक्वल टू g भइहाल्यो। भन्नाले यो कन्डिसनमा जति फोर्स अफ ग्राभिटेसन एक्ट हुँदैछ, वाट एभर द फोर्स अफ ग्राभिटेसन इज एक्टिङ, त्यो फोर्स अफ ग्राभिटेसनको भ्याल्यु इक्वल टू द के छ, ग्राभिटेसनल कन्स्टेन्ट। सो ग्राभिटेसनल कन्स्टेन्ट एन्ड फोर्स अफ ग्राभिटेसन आर न्युमेरिकली सेम। कुन कन्डिसनमा, when the two bodies of unit masses are separated by the unit distance from their centers। यो फोर्सलाई त मेजर गर्नुभयो, तब यसको मतलब छ g को भ्याल्यु के भइहाल्यो, यो फोर्सको म्याग्निट्युड हामीले लाग्छौँ त 6.67 इन्टु 10⁻11, यसको युनिट भइहाल्यो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो भइहाल्यो ग्राभिटेसनल कन्स्टेन्टको भ्याल्यु, ग्राभिटेसनल कन्स्टेन्टको भ्याल्यु। ठिक छ, त यो भ्याल्यु भइहाल्यो। अब यसको डिफिनिसन के, त भन्छ के ग्राभिटेसनल कन्स्टेन्ट इज इक्वल टू फोर्स अफ ग्राभिटेसन, इज इक्वल टू ग्राभिटेसनल कन्स्टेन्ट जुन छ त्यो इक्वल टू छ फोर्स अफ ग्राभिटेसनको। कहिले, जब दुईटा बडी अफ 1 kg लाई 1 मिटरको डिस्टेन्सबाट सेपरेट गर्छौँ, त त्यो बीचमा लाग्ने जुन फोर्स अफ ग्राभिटेसन हुन्छ, त्यही फोर्स अफ ग्राभिटेसन छ ग्राभिटेसनल कन्स्टेन्टको भ्याल्यु। ठिक छ, अब यसैलाई डिफ्रेन्ट वेमा क्वेसन सोध्ने गर्छ, इन वाट कन्डिसन ग्राभिटेसनल कन्स्टेन्ट इज इक्वल टू द फोर्स अफ ग्राभिटेसन, दिस वान। इज इट क्लियर? अब यो जुन छ सी, यसलाई हामीले डिफाइन गर्छौँ ग्राभिटेसनल कन्स्टेन्टलाई के, द फोर्स अफ ग्राभिटेसन, द फोर्स अफ ग्राभिटेसन acting between two bodies, acting between two bodies
the force of gravitation acting between two bodies of unit masses separated by unit distance from their centers is called gravitational constant. ठीक छ। तो जब दुईटा बॉडी अफ यूनिट मासेसलाई यूनिट डिस्टेन्सबाट सेपरेट राख्छौँ भने त्यो भ्यालु जति फोर्स अफ ग्राभिटेसन लाग्छ त्यही फोर्स अफ ग्राभिटेसनलाई नाम दिन्छौँ हामीले ग्राभिटेसनल कन्स्टेन्ट। ठीक छ। यसको भ्यालु पुरै युनिभर्समा सेम हुन्छ। न्युटन्स ल अफ ग्राभिटेसनलाई पनि हामीले युनिभर्सल ग्राभिटेसनल ल भन्छौँ, याद राख्नु होला। यो भ्यालु पनि युनिभर्सल ग्राभिटेसनल ल हो। त न्युटन्स ल अफ ग्राभिटेसनलाई हामीले युनिभर्सल ल भन्छौँ। ग्राभिटेसनल ललाई यसलाई भन्छौँ हामीले युनिभर्सल ग्राभिटेसनल ल। किन भन्छौँ युनिभर्सल ग्राभिटेसनल ल किन भन्छौँ? किनकि यो अल ओभर द युनिभर्स भन्नाले इट डजन्ट डिपेन्ड अपन मिडिया। यो मिडिया माथि डिपेन्ड गर्दैन। भन्नाले के दुईटा बॉडीको बीचमा लाग्ने फोर्स अफ ग्राभिटेसन, सपोज दैट यहाँ एफ न्यूटन छ भने यहाँ एयर भरेको छ बीचमा, तब पनि एफ न्यूटन छ। सेम डिस्टेन्समा यो बॉडीलाई वाटरमा राखिदिन्छु भने तब पनि एफ न्यूटन लाग्छ। भ्याक्युममा लिएर गइहाल्छौँ, मुनमा लिएर गइहाल्छौँ, तब पनि एफ न्यूटन लाग्छ। भन्नाले के युनिभर्सल ग्राभिटेसनल लको पनि भ्यालु पुरै युनिभर्समा सेम हुन्छ। त्यसले पटक पटक क्वेसन पनि सोधेको छ स्टुडेन्टलाई कन्फ्युज गर्नको लागि, जो व्हाट विल द भ्यालु युनिभर्सल ग्राभिटेसनल लको कन्स्टेन्टको भ्यालु अन द अर्थ सर्फेस यति छ त मुनमा कति हुन्छ। स्टुडेन्टले डिफाइन गरिदिन्छ, द्याट इज द वाट यहाँ छ मुनमा 1/6 गरिदिन्छ। होइन त्यो नगर्नु होला। जुपिटरमा 2.5 त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी छ, त्यो अगाडिको क्लासमा हामीले हेर्छौँ। तर यसको भ्यालु पुरै युनिभर्समा सेम हुन्छ। इट डजन्ट डिपेन्ड अपन द मिडिया। त्यसैले यसलाई हामीले युनिभर्सल ग्राभिटेसनल ल भन्छौँ। ठीक छ। सो दिस इज द फोर्स अफ ग्राभिटेसन एन्ड न्युटन्स ल अफ ग्राभिटेसन भयो आजको यो क्लासमा। यसपछि जुन क्विज दिएको छौँ, क्विजलाई प्र्याक्टिस गर्नु, यानि एमसिक्यू पनि छ, त्यसमा म्याच द कलम होला, फिल इन द ब्ल्याङ्क्स हुनसक्छ, त्यसलाई सल्भ गर्नु। फेरि नेक्स्ट क्लासमा आउनु, एक्सेलरेसन ड्यू टु ग्राभिटी नेक्स्ट भिडियोमा जानु र एक्सेलरेसन ड्यू टु ग्राभिटी। ओके, सी यू इन द नेक्स्ट क्लास।